नमस्कार, गुड इभिनिङ एभ्रीवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, सर्वप्रथम साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। तपाईँहरू जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ, लोकसेवा, शिक्षक सेवा आयोग, विभिन्न संस्थानहरू, सुरक्षा विभागतिर, यदि तपाईँहरूको करिकुलममा, सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वेसन एन्सर डिस्कसन सेसन एटेन्ड गर्दा हुन्छ। यसमा लेभल वान, लेभल टू जस्ता क्वेसनहरू र समसामयिक घटनाको क्वेसनहरू समावेश गरिएको छ। गुड इभिनिङ, नमस्कार। फेसबुक लाइभमा जानु हुनुभयो साथीहरू कमेन्ट गर्नुहोस् त, साउन्ड भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। ल, तपाईँहरू यहाँ स्क्रिनमा देखि पनि सक्नु भएको छ, यो शनिबार तपाईँहरूको ओपन कम्पिटिसनमा मङ्सिर 15 गते यो शनिबार बिहान 10 बजे न्युमेरिकल पार्टको, आइक्यूको न्युमेरिकल पार्टको ओपन कम्पिटिसन इक्जाम हुन गइरहेछ। यो इक्जाममा सम्पूर्ण साथीहरूलाई सहभागी हुन, सहयोग हुन हार्दिक आग्रह गरे र पहिलो 5 जनालाई प्रोत्साहन स्वरूप 500 प्राइजको पनि व्यवस्था छ है। क्लियर छ? गुड इभिनिङ राधे राधे, नमस्कार। ल, अब चाहिँ तपाईँहरूको समयलाई मध्यनजर गर्दै यो क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल, फर्स्ट क्वेसन हेर्नुहोस् त, संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, संघीय संसद, सर्वोच्च अदालत। र यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, संघीय संसद, सर्वोच्च अदालत। र यसको सही आन्सर के हो? ए, बी, सी, डी। ल साथीहरू, तपाईँहरूको कमेन्ट हल्का चाहिँ प्राविधिक समस्या भएर यहाँ देखिया छैन। यहाँ औरन्जित, ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, डी भन्नुभएको छ। संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ त? हल्का चाहिँ यहाँ प्राविधिक समस्या भएको थियो, तपाईँहरूको कमेन्ट चाहिँ यहाँ स्क्रिनमा देखिएको थिएन। फेरि कमेन्ट गर्नुहोस् त साथीहरू, फेरि चाहिँ त्यो भयो। हल्का चाहिँ यो आज चाहिँ फेसबुककै समस्या रहेको छ है। योभन्दा अगाडिको क्लासमा पनि त्यही भयो, सर रिफ्रेस गर्दै गर्नु है। र यसको सही आन्सर के हो त साथीहरू? सर्वोच्च अदालत, सर्वोच्च अदालत। भेरी गुड, सर्वोच्च अदालत, सर्वोच्च अदालत। डी इज राइट एन्सर। संविधान अनुसार संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ त? सर्वोच्च अदालत। ल, डी आन्सर दिनुहुनु भएको सम्पूर्ण साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसन, नेपालमा हालसम्म कतिजना राष्ट्रिय विभूतिहरू घोषणा गरिएको छ? 16 जना, 19 जना, 17 जना, 18 जना। सबैभन्दा अन्तिम राष्ट्रिय विभूति को हुन् त्यो पनि कमेन्ट गर्नुहोस्। र यसको सही आन्सर के हो? नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ? र यसको सही आन्सर के हो कमेन्ट गर्नुहोस्। ल, 18 भन्नुभएको छ, 17 भन्नुभएको छ, 18 भन्नुभएको छ, 17 भन्नुभएको छ। साथीहरू, 17 हो कि 18 हो, यो दुईवटा कुरामा कन्फ्युजनमा नपर्नु है। अहिले चाहिँ कतिजना भइसकेका छन् त? 18 जना भइसकेका छन्, 18 जना भइसकेका छन्, 18 जना भइसकेका छन्। नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ त? 18 जना, 18 जना। अब यहाँ सबै राष्ट्रिय विभूतिहरूका फोटो पनि छन्, तपाईँहरू हेर्नुहोस् है, नेसनल हिरोजहरूका। ल, यहाँ हेर्नुहोस्, यो स्क्रिनसट लिएर राख्नुहोस्, एकदम हेल्पफुल हुनेछ। यो स्क्रिनसट लिएर राख्नुहोस्, एकदम हेल्पफुल हुनेछ। म हल्का साइड हटेँ, स्क्रिनसट लिनुहोस् है।
सबैभन्दा अन्तिम राष्ट्रविभूति जय पृथ्वी बहादुर सिंह। 15 नम्बरमा पसाङ लामु शेर्पा, फाल्गु नन्द, भक्ति थापा। ल अठारौ, अठारौ, भेरी गुड, भेरी गुड। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसनमा ल तलको कुन भनाइ सही होइन, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो एउटा स्टेटमेन्ट, अर्को चाहिँ कोशी प्रदेशमा 14 वटा जिल्लाहरू रहेका छन् अर्को स्टेटमेन्ट, नगरपालिका विहीन जिल्ला 6 वटा छन् अर्को स्टेटमेन्ट, नेपालमा 753 वटा स्थानीय तह रहेका छन् अर्को स्टेटमेन्ट। ल यसको सही आन्सर के हो, तलका कुन भनाइ सही होइन, सही होइन भनेर सोधिएको छ है, मिन्स यहाँ 3 वटा सही छ एउटा गलत छ, त्यो गलत कुन हो तपाईँहरू भन्नुहोस्। ल खै त कमेन्ट कमेन्ट आएन है साथीहरू, ल सी भन्नुभएको छ, सी भन्नुभएको छ अरू साथीहरू, भेरी गुड, भेरी गुड, भेरी गुड। ल यसको सही आन्सर के हो त साथीहरू, यसको सही आन्सर के हो त, सी नगरपालिका विहीन जिल्लाहरू कतिवटा छन् त, नगरपालिका विहीन जिल्लाहरू 6 वटा होइन 5 वटा छ, कुन कुन हो त, ममु र हुरु, ममु र हुरु भनेर सम्झिँदा हुन्छ, ममु र हुरु, मनाङ मुस्ताङ रसुवा हुम्ला रुकुम पूर्व, ममु र हुरु, मनाङ मुस्ताङ रसुवा हुम्ला रुकुम पूर्व भनेर सम्झिँदा हुन्छ, ममु र हुरु। नेक्स्ट क्वेसनमा गयो, फेसबुक लाइभमा ज्वाइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोला। नेक्स्ट क्वेसन, भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेको थियो, महात्मा गान्धी, जवाहरलाल नेहरू, बाल गङ्गाधर तिलक, सुभाष चन्द्र बोस। भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेको थियो, शिक्षक सेवा आयोगको अहिले 3 दिनसम्म निशुल्क डेमो क्लास, सायद आज चाहिँ दोस्रो दिन थियो साथीहरू, तपाईँहरू पनि यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुहोला, हामीसँग टिचर टिम यहाँ देखिसक्नु भएको छ। ल भारतमा आजाद हिन्द फौजको स्थापना कसले गरेका थिए, र यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। के भएको छ आज तपाईँहरू कमेन्ट, यहाँ प्राविधिक समस्या छ है। भारतमा आजाद हिन्दू फौजको स्थापना कसले गरेका थिए, त्यसको सही आन्सर के हो साथीहरू, सुभाष चन्द्र बोस, सुभाष चन्द्र बोस, डी इज राइट, डी आन्सर दिनुहुनु भएको सम्पूर्ण साथीहरूलाई बधाई छ, यसको सही आन्सर के थियो त डी। नेक्स्ट क्वेसन, पुत्लिजर पुरस्कार कुन विधामा दिइने पुरस्कार हो, मानव अधिकार, पत्रकारिता, वातावरण संरक्षण, सङ्गीत। पुत्लिजर पुरस्कार कुन विधामा दिइने पुरस्कार हो त साथीहरू कमेन्ट गर्नुहोस् त। ल डी भन्नुभएको छ, डी 100% भन्नुभएको छ, अरू साथीहरू खोइ त कमेन्ट, मेरो कमेन्ट होइन, तपाईँहरू कसैको कमेन्ट चाहिँ यहाँ राम्ररी आएकै छैन, अनि त्यसपछि त्यसमा पनि के भइरहेछ त रिफ्रेस गरिराख्नु परिरहेछ है, एकछिन म फोनमा हेर्छु फोनमा आएको छ कि छैन, एकछिन है साथीहरू, म पनि फेसबुक लाइभ हेर्छु अनि त्यहाँ चाहिँ आएको छ कि छैन, अनि त्यसपछि तपाईँहरूको मनमा रहेको कमेन्ट, जिज्ञासा सबै भन्नुहोला है। एकछिन है, र यसको सही आन्सर के हो भन्नुहोस् त, एकछिन है, फेसबुकको प्रब्लम भइरहेको छ यस्तो कमेन्ट नदेखाउने। ल आइरहेछ है, डी इज करेक्ट भन्नुपर्छ, डी करेक्ट भन्नुपर्छ, डी होइन, यसको सही आन्सर के हो त, पुत्लिजर पुरस्कार पत्रकारिता, पत्रकारिता, सही आन्सर के हो त साथीहरू, पत्रकारिता, पत्रकारिता। अब नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, ल साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोस् त, यहाँ चाहिँ फेसबुकमा पनि देखिया छ कि छैन, म एकचोटि फेरि तपाईँहरू चेक गर्छु, ल कमेन्ट गर्नुहोस् त, जोडा मिलाउनुहोस्, ब्रह्म पुराण, अग्नि पुराण, स्कन्द पुराण, मार्कण्डेय पुराण है, उतातिर कति छन् त 15,123 श्लोक, 10,000 श्लोक, 9,100 श्लोक, अनि त्यसै गरी 81,100 श्लोक। ल यसको सही आन्सर के हो, फेसबुकमा पनि त्यस्तै प्रब्लम छ है, रिफ्रेस गरिराख्नु परिरहेछ। ल यसको सही आन्सर के हो, सी भन्नुभएको छ रमेश बस्नेतजी, सी। ल यसको सही आन्सर के हो साथीहरू, 6 को डी हो कि भन्नुभएको छ मानबहादुरजीले, यहाँ चाहिँ रमेश बस्नेतजीको मात्रै आयो सी भनेर, के छ तपाईँहरूमा पनि यस्तै प्रब्लम छ कि मेरो मात्रै छ साथीहरू,
यसको सही आन्सर के हो त साथीहरु? यसरी बुझ्दा हुन्छ, ब्रह्म पुराण भन्ने बित्तिकै 10,000, त्यसै गरी अग्नि पुराण, स्कन्द पुराण, ल यसको सही आन्सर के हो त? ए, ए इज राइट आन्सर, ए इज राइट आन्सर, ए इज राइट आन्सर. नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, तलका मध्ये कुन प्यागोडा शैलीको विशेषता होइन? त त परेको छानो हुनु, विशेष प्रकारको गर्भगृहको प्रयोग, त्यसै गरी टुडाल र तोरणको प्रयोग, अर्को चाहिँ एकमात्र झ्याल ढोका हुनु. यहाँ दिएको स्टेटमेन्टहरू मध्ये तलका मध्ये कुन प्यागोडा शैलीको विशेषता होइन? दिएको मध्ये कुन प्यागोडा शैलीको विशेषता होइन? हल्का मिलेन, त्यस्तो पनि हुन्छ, हल्का मिलेन, पुरा मिलेन, मिल्यो भने मिल्यो, पुरै मिलेन भने मिलेन, हल्का सल्का यहाँ हुँदैन है, भन्नु भने मिल्यो भने पुरै मिल्यो, मिलेन भने मिलेन है. तपाईँहरूको कमेन्ट चाहिँ हेर्न आज चाहिँ रिफ्रेस के छ साथीहरू, तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूमा पनि प्रब्लम छ कि मेरो मात्रै प्रब्लम छ? तपाईँहरूमा सबैको कमेन्ट देखिया छ कि के छ? ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ. ल यसको सही आन्सर के हो साथीहरू? तलका मध्ये कुन प्यागोडा शैलीको विशेषता होइन? त भेरी गुड, भेरी गुड, डी यो होइन है. एउटा मात्र झ्याल ढोका हुनु भनेको यो विशेषता होइन, एउटा होइन, कति हुन्छ कति. ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन, ल पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी, कञ्चनजङ्घा, अन्नपूर्ण, लोत्से. पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? कमेन्ट गर्नुहोस् त. ल पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? धौलागिरी, कञ्चनजङ्घा, अन्नपूर्ण, लोत्से. ल यसको सही आन्सर के हो साथीहरू? पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? त भेरी गुड, म्याक्सिममले सही आन्सर दिनुभएको छ, कञ्चनजङ्घा. कञ्चनजङ्घालाई पाँच चुलीको हिमाल, नेपाल हिमाल, नेपाल पिक भनेर पनि बुझ्दा हुन्छ, नेपाल हिमाल, नेपाल हिमाल. त्यसै गरी कञ्चनजङ्घालाई अझै द यल्लो रिभर, द यल्लो, यल्लो रिभर किन त साथीहरू? सूर्यको प्रकाश पूर्वबाट झल्क, सूर्य पूर्वबाट उदाएको हुनाले सर्वप्रथम एक कञ्चनजङ्घामा परेको हुनाले द यल्लो रिभर पनि भनिन्छ है. पाँच चुलीको हिमाल, नेपाल हिमाल, द यल्लो रिभर. नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन, जनगणना 2078 अनुसार नेपालमा कतिवटा जिल्लाको जनसङ्ख्या ऋणात्मक 2068 सालको जनगणना भन्दा कम रहेको छ? इट मिन्स यो 2078 सालको जुन जनगणना भयो नि, यो जनगणना अनुसार, 12 औँ जनगणना अनुसार कतिवटा जिल्लामा जनसङ्ख्या चाहिँ बढ्नुको साटो घट्यो क्या? उल्टै 10 वर्षमा 2068 कम्पेयरमा झन घट्यो, भन्नुहोस् त के छ साथीहरू? तपाईँहरू पनि भन्नुहोस्, तपाईँहरूकोमा पनि प्रब्लम छ कि मेरो मात्रै छ यो प्रब्लम? ल यसको सही आन्सर के हो साथीहरू? भेरी गुड, भेरी गुड, बी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले 43 वटा होला भन्नुभएको छ. 43 हो कि 34 हो कि 32 हो कि 45 हो? ल यहाँ चाहिँ 43 भन्ने साथीले जस्ट त्यसलाई के गरिदिनु पर्यो त उल्टो, 34. यसको सही आन्सर के हो त? 34. नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, ल यहाँ चाहिँ छेकियो है, यहाँ चाहिँ जोडा मिलाउ थियो, ल ठिक छ, जोडा मिलाउ हल्का छेकियो. नेक्स्ट क्वेसन, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? 43.16%, 40.64%, 45.88%, 45.88%, 49.35%. र यसको सही आन्सर के हो? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ.
आर्थिक सर्वेक्षण 2080/81 अनुसार नेपालमा बीमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल यसको सही आन्सर के हो त 43.16%, 43.16% है। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, मदन पुरस्कार 2078 कसलाई प्रदान गरियो? डाक्टर नवराज लामसाल, विवेक ओझा, मोहन मैनाली, त्यसै गरी बानी र गिरी। र यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। मदन पुरस्कार 2078 कसलाई प्रदान गरियो? र यसको सही आन्सर के हो कमेन्ट गर्नुहोस्। मदन पुरस्कार 2078 कसलाई प्रदान गरियो? ल तपाईँहरूको त यो मदन पुरस्कार 2078 कसलाई प्रदान गरियो? यहाँ मोहन मैनाली पनि लेख्नु भएको छ धेरै साथीहरूले। मोहन मैनाली 2078 साल पनि हेर्नुहोस् के, हतारमा एन्सर नदिनुहोस् है। मदन पुरस्कार भन्ने बित्तिकै अहिले चाहिँ ताजा तजिलो मोहन मैनाली, तर क्वेसन हेर्नुहोस् न 2078 अनुसार सोधिएको छ। हो 2078 अनुसारको हो त साथीहरू, 2078 अनुसार डाक्टर नवराज लामसाल, त्यसै गरी विवेक ओझा भनेको 81 भनेको 2079 हो, मोहन मैनाली भनेको 2080 है। मुकाम रन मैदान हुनुभयो नि। 2080 भन्यो भने मोहन मैनाली हुन्छ, 2080 भन्यो भने मोहन मैनाली। क्वेसन राम्ररी ध्यान दिएर हेर्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है साथीहरू। नेक्स्ट क्वेसनमा गए, तलका मध्ये कुन कथन सही होइन? सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका महादेश हो, विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो, अर्को स्टेटमेन्ट 23.5 डिग्री उत्तरी अक्षांशलाई मकर रेखा भनिन्छ, अर्को चौथो स्टेटमेन्ट के छ त कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखा को प्रयोग गरिन्छ, या त कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउने रेखा देशान्तर रेखा हो। ल सही स्टेटमेन्ट सही चाहिँ कुन हो? तल दिएको मध्ये मिन्स तिनवटा सही छ एउटा गलत छ, तल दिएको कुन कथन सही होइन भनेर सोधिएको छ। ल भन्नुहोस् त। भेरी गुड, नवराज लामसाल भन्नुभएको छ हाम्रो जानवीजीले। तपाईँहरू कमेन्ट आज चाहिँ ढिलो यहाँ चाहिँ एपियर भएको हुनाले तपाईँहरूको कमेन्टलाई मैले डाइरेक्ट इन्स्ट्यान्ट सम्बोधन गर्न सकिनँ है, त्यसको लागि क्षमा प्रार्थी छु। त्यही भएर आज चाहिँ क्वेसन एन्सर डिस्कसन सेसन हल्का चाहिँ स्पिडमै गरौँ है। तलका मध्ये कुन कथन सही होइन त साथीहरू? यो कथन चाहिँ सही होइन। 3 नम्बर, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई मकर रेखा भनिन्छ, रङ हो, कर्कट रेखा भनिन्छ, कर्कट रेखा, कर्कट रेखा, ट्रपिक अफ क्यान्सर, कर्कट रेखा भन्ने बित्तिकै ट्रपिक अफ क्यान्सर, मकर रेखा भनेको ट्रपिक अफ क्याप्रिकन, ट्रपिक अफ क्याप्रिकन। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, देहायका भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्बत 1987 घटेको थियो, एउटा स्टेटमेन्ट, लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला। ल नमस्ते, वेलकम। ल यसको सही आन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल तपाईँहरू कमेन्ट आउँछ फेरि जान्छ। देहायका भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व 1987, सी भन्नुभएको छ, सी भन्नुभएको छ, दुइटै सही, ए भन्नुभएको छ। ल विचार गर्नुहोस् त साथीहरू, दुइटै सही हो कि दुइटै रङ हो? यो मोबाइलको मैले हेरिनँ, यो मोबाइलमा झन् डिस्टर्ब भयो है। ल यसको सही आन्सर के हो साथीहरू? भेरी गुड, नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्बत 1987 घटेको थियो, यो चाहिँ सही हो, सही हो, सही हो। लाइब्रेरी पर्व हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए त? थिएन, बुढा महाराज भीम शमशेर थिए, भीम शमशेर, शमशेर, भीम शमशेर, भीम शमशेर। नेक्स्ट क्वेसनमा गए, महादेश र तिनका विशेषताका आधारमा जोडा मिलाउनुहोस्। विशेषता र महादेश छ, विशेषता उच्च समस्थलीय महादेश, विषमताको महादेश,
नया संसार हिम चादर को महादेश, अर्को साइड के छन् त महादेश को नाम अंटार्क्टिका, उत्तरी अमेरिका, एशिया, अफ्रिका। ल यो एकदम सजिलो क्वेश्चन छ, यसको सही आन्सर के हुन्छ कमेन्ट गर्नुस्। सही आन्सर के हुन्छ? विकल्प सर ल महादेश र तिनका विशेषताको आधारमा जोडा मिलाउनुहोस्। अब उच्च समस्थलीय महादेश हामीलाई के थाहा छ त अफ्रिका, उच्च समस्थलीय महादेश अफ्रिका। विषमताको महादेश भन्ने बित्तिकै के भन्नुहोस् त साथीहरू, विषमताको महादेश एसिया। नयाँ संसार भनेर कुन महादेश, उत्तरी अमेरिका। हिम चादरको महादेश अन्टार्क्टिका हो। यो एकदम सजिलो क्वेसन थियो साथीहरू। आज चाहिँ हल्का फेसबुकमा प्राविधिक समस्या भएर तपाईँहरूको कमेन्ट चाहिँ यहाँ स्क्रिनमा मेरो स्क्रिनमा देखिएको छैन। आजलाई मैले यति नै गराएँ साथीहरू, भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै अरू फर्दर यहाँ छुटेको क्वेसनहरू जुन छ त्यो भोलिको क्लासमा हामी गर्नेछौँ यहाँ छुटेको क्वेसनहरू। र पम्पा एजुकेसनमा एडमिसन रिलेटेड जानकारीको लागि तपाईँहरू लाइभमै बस्नु होला, हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई यति गर्दै आजको क्लासबाट मैले बिदा लिएँ। हस्त, शुभरात्रि, ह्याव अ गुड नाइट। यसले सल्भ गर्छौँ र तपाईँहरूलाई मैले के जानकारी गराएँ भने हाम्रो यो विकली एक्जामको सेड्युल पनि आएको छ तपाईँहरूलाई हालको लागि। पम्पा एजुकेसनले निशुल्क रूपमा भौतिक र अनलाइन दुवै तर्फबाट एक्जाम दिनको लागि सुविधा दिएको छ तपाईँहरूलाई, म स्क्रिनमा पनि देखाउँछु, आफैले पनि फेसबुकमा गएर हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरूलाई तयारीको क्रममा परीक्षा पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ, त्यसैलाई मध्यनजर गर्दै हामीले तपाईँहरूलाई काठमाडौँमा हुनुहुन्छ भने भौतिक रूपमा पनि तपाईँहरू निशुल्क रूपमा एक्जाम दिन आउनुहुन्छ, वेलकम छ पम्पाज एजुकेसनमा। तपाईँहरूलाई मर्निङमा फिजिकलको लागि हेर्नुहोस्, स्क्रिनमा म तपाईँलाई देखाउँछु। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्दै गर्नुहोस् है, म यहाँ रिफ्रेस गर्दै हेर्नुपर्ने भयो आज। तपाईँहरूलाई नायब सुब्बा खरिदारको र 5औँ तह र 4औँ तहको जुनसुकै पनि प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने भोलि बिहान 8:30 बजेदेखि जिके र आइक्यूको फुल सेट हुन गइरहेको छ साथीहरू है। जिके र आइक्यूको फुल सेट हुन गइरहेको छ, अनलाइन पढ्ने साथीहरूलाई बेलुका 8 देखि 9 बजेसम्म छ। त्यसै गरी शनिबार बिहान 10 बजेदेखि तपाईँहरूलाई ओपन च्यालेन्ज, न्युमेरिकल पार्ट आइक्यूको ओपन च्यालेन्ज हुन गइरहेको छ, त्यसको लागि पनि तपाईँहरूलाई बिहान 10 बजेदेखि भएको छ। र शनिबार चाहिँ तपाईँहरूलाई विशेष सेकेन्ड पेपरको पनि 11:30 बजेदेखि हामीले तपाईँहरूलाई निशुल्क रूपमा सेकेन्ड पेपरको फुल सेट लिन गइरहेका छौँ, रिटर्नको पनि एक्जाम हुन्छ। र यसै गरी तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ असिस्टेन्ट इन्स्पेक्टर क्याडेटको पनि, यदि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने हाम्रो सेड्युल हेर्न सक्नुहुन्छ। त्यसै गरी शिक्षक सेवा आयोगको चाहिँ हामीले अनलाइनमा मात्र लिएको छौँ, भौतिक रूपमा अहिले हालको लागि छैन, नेक्स्ट विकबाट हामीले भौतिक पनि गराउँला, त्यो कुरा जानकारी गराएँ। र एडमिसन रिलेटेड जानकारी लिन चाहनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बरमा म्यासेज गर्दा हुन्छ, अथवा अहिलेलाई नै तपाईँले के को तयारी गर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोस्। केमा तपाईँहरू कार्यरत हुन चाहनुहुन्छ अबको 1 वर्ष 1.5 वर्षपछि तपाईँले आफैले आफैलाई कुन कार्यालयमा कुन पदमा तपाईँहरू नियुक्ति भएको हेर्न चाहनुहुन्छ, त्यही अनुसारको तयारी गर्दै जानुपर्ने हुन्छ। इन्ट्रेस्टिङ भन्नुभएको छ, इन्ट्रेस्टेड भन्न खोज्नु भएको होला, हामी तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने अनलाइनमा पनि छौँ, अनलाइन क्लासेसहरू पनि मजाले भइरहेको छ, फिजिकल क्लास पनि भइरहेको छ है, र दुइटै क्लास फिजिकल पढ्नेलाई दुइटै क्लास एभाइलेबल हुन्छ है। र तपाईँहरूलाई 9811332116 एभ्री डे तपाईँहरूलाई तपाईँहरूले जुनसुकै पनि समयमा फोन गरेर बुझ्न सक्नुहुन्छ। वेबसाइट pampaseducation.com.np तपाईँहरूले हाम्रो सिलेबस अपडेटहरू सबै लिन सक्नुहुनेछ है, त्यो कुरा जानकारी गराउँछौँ। र केही जानकारी लिन मन छ भने हाम्रो फेसबुकमा, युट्युबमा, टिकटकमा हेर्दै गर्नु होला, हामी सबै ठाउँमा अपडेट लिइरहेका छौँ, त्यति कुरा जानकारी गराउँछौँ। र तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, हामीले यहाँ रिफ्रेस नगरिकन यहाँ हाम्रो कमेन्ट हेर्न नमिल्ने भएको छ आज फेसबुकमा, कमेन्ट चाहिँ गर्दै गर्नु होला है।
क्वेशन पेजमा राखिदिनु हुन्छ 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 क्वेशन पेजमा पनि राखिदिन्छौँ ल यति कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ तपाईँहरूको अन्य कमेन्टहरू छ भने भन्नु होला भोलि बिहान एक्जाम हुन्छ बेलुका पनि एक्जाम हुन्छ है ल हामी कहाँ छौँ भन्नुभएको छ हामी बाग बजार काठमाडौँमा छौँ है काठमाडौँ बाग बजारमा छौँ हामी युनिटी क्याफे अगाडि अथवा भक्तपुर बस्तर बाग बजारमा रहेको भक्तपुर बस पार्कको अपोजिट छौँ है भक्तपुरमा चाहिँ होइन है फेरि भक्तपुर बस पार्कको अपोजिट बाग बजारको अपोजिट पम्पा एजुकेसन भनेर तपाईँले बुझ खोज्न सक्नुहुन्छ ल आजलाई हामीले यति नै गऱ्यौँ फेरि भोलि बिहान हामी भौतिक रूपमा पनि भेट्नेछौँ र अनलाइनमा पनि बेलुका 6 बजेदेखि 10 बजेसम्म कन्टिन्यू रूपमा भइरहेको छ तपाईँहरू जोडिन सक्नुहुन्छ है ल सबैजनालाई धन्यवाद केही छ भने सोध्नुहोस् है नत्र हामी रिलिभ गर्छौँ र तपाईँहरूको एनइएको विशेष तपाईँहरू एनइए तयारी गर्न चाहनुहुन्छ विद्युत प्राधिकरणको भने अहिलेदेखि तयारी गर्नु होला अप टु एक्जाम एक्जामसम्म तपाईँहरूले गराउँछौँ है हामीले र यही फ्राइडे फ्राइडे 7 PM अनवार्स हाम्रो क्लास हुन्छ त्यसमा जोडिन सक्नुहुन्छ है ओरिएन्टेसन क्लास हुन गइरहेको छ त्यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ र जुम आइडी पासवर्ड चाहिँ हाम्रो पेजमा रहेको छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामी आजलाई बिदा हुन्छौँ सबैजनालाई धन्यवाद शुभरात्री।